ल ल स्वागत छ सबैजनालाई आइओ इन्ट्रान्स प्रिपरेसन क्लासेसमा अनि यो भिडियो चाहिँ आइओई आइओएम बीपी KIHS, केआइएचएस एमओई इन्डियन इम्बेसिस सबैको लागि भ्यालिड हो किनकि मैले सिलेबस पढाउँछु सबै एक्जामलाई हुने गरी सो विषयवस्तुहरू एउटै छ र आज र आज चाहिँ हामी केमिकल काइनेटिक्स स्टार्ट स्टार्ट गर्छौं अनि यो चाहिँ केमिकल काइनेटिक्सको लेक्चर नम्बर 1 भयो ठीक छ ल ठिक छ ल केमिकल काइनेटिक्स यो च्याप्टरमा चाहिँ हामी रिएक्सनको रेटको बारेमा स्टडी गर्छौं कुनै पनि रिएक्सन कुन रेटले भइराछ त डिफरेन्ट टाइप्स अफ रिएक्सन हुन्छ अब कुनै रिएक्सन एकदमै फास्ट हुन्छ रे कुनै रिएक्सन एकदमै स्लो हुन्छ रे कुनै रिएक्सनको रेट मोडरेट हुन्छ रे सो डिफरेन्ट रिएक्सन्सहरु कुन रेटले अगाडि बढिराछ त कुन रेटले रिएक्टेन्ट प्रोडक्टमा कन्भर्ट भइराछ त रिएक्टेन्टबाट प्रोडक्ट पाउने रेट के हो त त्यसको बारेमा हामी केमिकल काइनेटिक्समा स्टडी गर्छौं So classification of reactions in terms of rate. भनेर लेख्नुस् Classification of reaction in terms of rate. Classification of reactions in terms of rate. In terms of rate को terms मा reaction को classification. So तीन किसिमको reaction. एउटा रिएक्सन एकदमै स्लो हुन्छ रे यसको फर्स्ट टाइपमा लेख्नु तीन किसिमको रिएक्सन एउटा स्लो रेटमा परफर्म हुने रिएक्सन एउटा एकदमै फास्ट रेटमा परफर्म हुने रिएक्सन एउटा चाहिँ मोडरेट रेटमा परफर्म हुने रिएक्सन सो तीन किसिमको रिएक्सन रेट छ सो एक नम्बरमा लेख्नुस् there are certain reactions which are too slow एकदमै स्लो हुन्छ यसलाई स्लो रेट अफ रिएक्सन पनि भन्छ एकदमै स्लो जस्तै यसको एक्जाम्पल दिने हो भने रकको वेदरिङ ठुला रकहरू जुन हुन्छ पहाड रक भनेको के त माउन्टेन भयो सिम्पली भाषामा पहाड भयो रक यिनीहरुको वेदरिङ रकहरू वेदर भएर के भन्छ त स्यान्ड र सोइलमा कन्भर्ट हुन्छ फेरि सोइल फेरि केमा हुन्छ त रकमा कन्भर्ट हुन्छ यो रक साइकल को यो प्रोसेसहरु रक फेरि सोइलमा कन्भर्ट हुने स्यान्डमा कन्भर्ट हुने फेरि स्यान्ड चाहिँ अल्टिमेटली रकमा कन्भर्ट हुने सो वेदरिङ अफ रक जुन छ एकदमै यो पनि एउटा रिएक्सन नै हो तर स्लो रिएक्सन तर त्यही अनुसार रस्टिङ अफ आइरन पनि आइरनमा खिया लाग्नु यो पनि एकदमै स्लो रिएक्सन हो आजै आइरनमा सपोज एक दिनमै चाहिँ खिया लाग्दैन 10 वर्ष 15 वर्षपछि रस्टिङ स्टार्ट हुन्छ कुनै पनि आइरनमा यदि फेभरेबल कन्डिसन त्यहाँ म्याच भयो भने त्यहाँ मोइस्चर अथवा एयर छ भने त्यहाँ अक्सिडेसन भएर रस्टिङ स्टार्ट हुन्छ सो रस्टिङ अफ आइरन पनि के हो त एउटा एकदमै स्लो रेटमा हुने रिएक्सन हो रस्टिङ अफ आइरन आइरनको रस्टिङ आइरनमा खिया लाग्नु लोहामा खिया लाग्नु वेदरिङ अफ रक्स को वेदरिङ यो सबै स्लो रेटमा अब्टेन हुने रिएक्सन र एउटा हुन्छ एकदमै फास्टमा अब्टेन हुने एकदमै फास्ट यो चाहिँ स्लो रेट भयो र एकदमै फास्ट त्यसलाई चाहिँ हामी इन्स्टन्टेनियस भन्छौं रिएक्सन सबै कुरो सेट गर्न बित्तिकै रिएक्सन त्यसलाई चाहिँ हामी भन्छौं इन्स्टन्टेनियस जुन चाहिँ एट रिएक्सन जुन चाहिँ एट इन्स्टन्ट अब्टेन हुन्छ एकै टाइममा स्लो र इन्स्टन्टली अब्टेन हुन्छ स्लो र मोडरेट भन्ने हुँदैन तपाईले रिएक्टेन्ट राख्नुभयो रिएक्सन भयो त्यसलाई चाहिँ हामी एकदमै फास्ट त्यसलाई चाहिँ हामी इन्स्टन्टेनियस रिएक्सन भन्छौं instantaneous reactions एकदमै फास्ट too fast that is एकदमै चाँडो हुने एकदमै फास्ट हुने यो instantaneous reaction अब इन्स्टन्टेनियस रिएक्सन को एक्जाम्पल लेख्ने हो भने बम पर्किनु detonation of explosive एक्सप्लोसिभमा तपाई रिएक्शन्स आगो बाल्नु कि त्यो रिएक्शन्स भएर त्यहाँ बम पर्किन्छ त्यहाँ स्लो र फास्ट भन्ने हुँदैन एट अ इन्स्ट्यान्ट त्यो काम हुन्छ सो बम पर्किनु अथवा एक्सप्लोसिभहरु पर्किनु त्यहाँ पनि केमिकल रिएक्सन्सहरु भइरहन्छ त्यतिकै त्यो पर्किदैन सो बम अथवा एक्सप्लोसिभहरुमा जुन रिएक्सन हुन्छ त्यो एट अ इन्स्ट्यान्ट हुन्छ
त्यो चाहिँ एकदमै फास्ट अकर्ड हुन्छ डेटोनेसन of explosive detonation of explosive र एसिड बेस न्यूट्रलाइजेसन रिएक्सनहरु जति पनि एसिड र बेस सँग रिएक्सन गर्नु एकछिनमा सल्ट एन्ड वाटर अब्टेन सो एसिड बेस रिएक्सन्स पनि के हो त सो एसिड बेस रिएक्सन पनि के हो त इन्स्टन्टेनियस रिएक्सन एट इन्स्टन्ट अब्टेन्ड हुन्छ एसिड बेस रिएक्सन एसिड बेसलाई हामी न्यूट्रलाइजेसन रिएक्सन पनि भन्छौं एसिड बेस न्यूट्रलाइजेसन रिएक्सन पनि भयो अथवा प्रिपरेसन अफ AgCl by NaCl and AgNO3 यो पनि एउटा रिएक्सन हो प्रिपरेसन अफ AgCl सिल्भर क्लोराइड फ्रम सोडियम क्लोराइड and silver nitrate AgNO3 यो पनि के हो त एकदमै फास्ट अकर हुने रिएक्सन एकदमै फास्ट अकर हुने रिएक्सन अब थर्ड किसिमको रिएक्सन हेरौं जुन चाहिँ एकदमै स्लो हुन्छ नाइदर टु फास्ट नर टु स्लो एकदमै स्लो हैन मोडरेट रिएक्सनहरु मोडरेट रिएक्सन्स यो चाहिँ न त एकदमै ढिलो हुन्छ न त एकदमै चाँडो हुन्छ नाइदर टु फास्ट नर टु स्लो मोडरेट रिएक्सन्समा याद राख्नु यो त न त धेरै फास्ट पनि हुन्छ न त धेरै स्लो पनि हुन्छ नाइदर टु फास्ट नर टु स्लो ठिक्कको हुन्छ मोडरेट भनेको ठिक्कको यसको स्पिड धेरै कम पनि हुँदैन धेरै बढी पनि हुँदैन यसको एक्जाम्पल लेख्ने हो भने कम्बिनेसन अफ हाइड्रोजन एन्ड क्लोरिन इन प्रेजेन्स अफ लाइट combination of H2 and Cl2 in presence of light हाइड्रोजन र क्लोरिन ग्यास लाइटको प्रेजेन्समा HCl ग्यास बनाउँछ फोटोसेन्सिटिभ रिएक्सन हुन्छ यो त एकदमै फास्ट पनि हुँदैन एकदमै स्लो पनि हुँदैन ठीक छ अर्को एक्जाम्पल हाइड्रोलाइसिस अफ इथाइल एसिटेट नाम मात्र याद राख्नु यस्तो खालको रिएक्सन हाइड्रोलाइसिस भनेको रिएक्सन विथ वाटर हाइड्रोलाइसिस अफ ethyl acetate in presence of catalyst अथवा या catalyst को presence मा acid use भएको हुन्छ catalyzed by acid so यो रिएक्सन्स को टाइप्सहरु मैले लेख्दिए यसमा चाहिँ दिमागमा यति राख्नु एउटा रिएक्सन एकदमै स्लो हुन्छ एउटा रिएक्सन एकदमै फास्ट हुन्छ एउटा चाहिँ मोडरेट रेट ठीक छ अब रेट अफ रिएक्सन रिएक्सन को रेट भन्नाले के बुझिन्छ रेट अफ रिएक्सन रिएक्सन को रेट भन्नाले के बुझिन्छ भने कुन रेटमा रिएक्टेन्ट अथवा प्रोडक्ट को कन्सन्ट्रेसन चेन्ज भइराछ त कन्सन्ट्रेसन चेन्ज हुनुको मतलब के भयो यदि प्रोडक्टमा कन्भर्ट भइराछ भने बिस्तारै रिएक्टेन्ट को मात्रा घट्दै जान्छ किनकि रिएक्टेन्ट कन्ज्युम भइराछ र प्रोडक्ट obtained भइराछ सो कुन रेटमा रिएक्टेन्ट प्रोडक्टमा कन्भर्ट भइराछ अथवा कुन रेटमा रिएक्टेन्ट को कन्सन्ट्रेसन चेन्ज भइराछ त्यसलाई नै हामी रेट अफ रिएक्सन भन्छौं रिएक्टेन्ट बाट प्रोडक्ट पनि हामी obtain गर्न सक्छौं रिभर्सिबल रिएक्सन छ भने रिएक्टेन्ट बाट प्रोडक्ट र प्रोडक्ट बाट रिएक्टेन्ट हामी भन्छौं सो रेट अफ रिएक्सन भन्नाले चेन्ज इन कन्सन्ट्रेसन the change in concentration of either excuse me sir हजुर recorded भइराछ per unit of time
per unit time मा रिएक्टेन्ट अथवा प्रोडक्टको कन्सन्ट्रेसन कसरी चेन्ज भइरहेछ द चेन्ज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट अर प्रोडक्ट per unit time that is called what rate of reaction rate of reaction so rate of reaction equals to rate of reaction is plus minus dc upon र यो सी ब्रैकेट जुन मैले युज गरेको छु यो मैले कन्सन्ट्रेसन टर्मको लागि मैले यो ब्रैकेट युज गरेको हो सी स्ट्यान्ड्स फर कन्सन्ट्रेसन सो द रेट अफ चेन्ज अफ कन्सन्ट्रेसन reactant or product is called rate of reaction अब यो प्लस साइनले के इन्डिकेट गर्छ भने यो लेखिदिन्छु यो डेरिभेटिभको फर्ममा मैले यो एक्सप्रेसन लेखेको छु रेट भनेको डेरिभेटिभको फर्ममा हो यो टर्मले चाहिँ के दिन्छ चेन्ज इन कन्सन्ट्रेसन डी भनेको चेन्ज इन टाइम हुने हो त्यसै डीसी भनेको चेन्ज इन कन्सन्ट्रेसन in a small time interval change in concentration in a small time interval dt अब हेर्नुस् मानौं एले बी दिएको र एले बी दिइरहेछ एउटा मैले रिएक्सन माने जसमा चाहिँ ए चाहिँ बी दिइरहेछ जसरी टाइम अगाडि बढ्दै जान्छ एको कन्सन्ट्रेसन घट्दै गयो टाइम अगाडि बढ्दै जान्छ बीको कन्सन्ट्रेसन बढ्दै गयो ठीक छ सो यो प्लस साइन जुन मैले अगाडि यो युज गरेको छु प्लस साइनले के स्पेसिफाई गर्छ पोजिटिभ साइन इज when we refer to product concentration किनकि प्रोडक्टको कन्सन्ट्रेसन टाइम अनुसार बढ्दै गयो त्यसैले हामी पोजिटिभ साइन युज गर्छौं प्रोडक्टको कन्सन्ट्रेसनलाई डिल गर्ने हो भने पोजिटिभ साइन यदि रिएक्टेन्टको रेफरेन्समा आन्सर भन्ने हो भने हामी नेगेटिभ साइन युज गर्छौं किनकि समय अनुसार रिएक्टेन्टको कन्सन्ट्रेसन घट्दै जान्छ समय अनुसार रिएक्टेन्टको कन्सन्ट्रेसन घट्दै जान्छ प्लस एन्ड माइनसको मिनिङ बुझिहाल्नु यो नेगेटिभ साइन जुन छ negative sign is used when we refer to reactant concentration समयको साथ रिएक्टेन्टको कन्सन्ट्रेसन घट्दै जान्छ त्यसैले यसको रेट चाहिँ हामी नेगेटिभ लिन्छौं र समयको साथ प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै जान्छ त्यसैले यसको रेट अफ रिएक्सनमा हामी पोजिटिभ लिन्छौं सो पोजिटिभ साइन is used when we refer to product concentration so positive ले चाहिँ प्रोडक्टको कन्सन्ट्रेसन दिने भयो नेगेटिभ ले चाहिँ रिएक्टेन्टको कन्सन्ट्रेसन दिने भयो हैन ल ठीक छ अब एउटा एक्जाम्पल लेखिहालौं यहाँबाट एकदमै इम्पोर्टेन्ट छ है यो एकदमै बुझेर पढ्नु फेरि पछि झुकिनु हुन्छ अहिले त एकदमै सानसाना कुराहरु लेखाउँदै पढाइराछु यो त म मुखले बोल्न पनि टिप्न लाउँथ्यो तर म लेखिराछु भने एकदमै बुझेर टिप्दै के बुझ्नु भएन भने त्यही बेला मलाई सोध्नु किनकि बिस्तारै यो च्याप्टरको रूप लिँदै जान्छ ठीक छ अहिले त बेसिक्स कुराहरु हो बिस्तारै यो ठुलो रूप लिँदै जान्छ फर्स्ट अर्डर रिएक्सन सेकेन्ड अर्डर रिएक्सन चिन्हको लागि न्यूमेरिकलहरुको लागि यो रूप लिँदै जान्छ त्यसैले बेसिक्स देखि नै मजाले पढ्नु के कन्फ्युजन छ भने सोधौं मानौं एउटा मैले रिएक्सन लिए N2 3S2 अमोनिया बनाउने रिएक्सन हो 2NH3 मैले obtain गरे अब यो रिएक्सनमा N2 + S2 रिएक्टेन्ट हो र अमोनिया NH3 भनेको प्रोडक्ट हो या अमोनिया फर्म भइराछ यो रिएक्सनमा अमोनिया फर्म भइराछ यदि कसैले भन्यो भने रेट अफ फर्मेसन अफ अमोनिया लेख्नुस् त यो रिएक्सनको लागि कसरी लेख्ने त रेट अफ formation of ammonia
रेट अफ फर्मेसन अफ अमोनिया अब अमोनिया अब अमोनिया त फर्म भइराछ प्रोडक्ट हो त्यसैले अगाडि लेख्नु पर्यो पोजिटिभ साइन अनि अनि चेन्ज इन concentration कन्सन्ट्रेसन of अफ अमोनिया by बाइ dt dt यसरी लेख्ने हो अब यो रिएक्सनमा कुनै पनि रिएक्सनमा चाहिँ के हुन्छ भने यदि त्यो युनिडिरेक्सनल रिएक्सन हो एउटा आई मिन रिभर्सिबल रिएक्सन हैन रिभर्सिबल रिएक्सन हो भने रिएक्टेन्टको कन्सन्ट्रेसन घट्दै जान्छ यसको मतलब समयको साथ रिएक्टेन्ट के भइराछ त डिसएपियर भइराछ र प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै जान्छ यसको मतलब समयको साथ प्रोडक्ट के हुन्छ त एपियर हुँदै जान्छ सो रेट अफ फर्मेसन अफ अमोनियाको ठाउँमा हामी रेट अफ एपियरेन्स अफ अमोनिया पनि भन्न सक्छौं सो डिफरेन्ट वर्डहरु हो टर्महरु युज हुन्छ कन्फ्युज न एपियरेन्स र डिसएपियरेन्स पनि युज हुन्छ यो वर्डहरु पनि हुन्छ सो रेट अफ डिसएपियरेन्स रेट अफ डिसएपियरेन्स अफ अमोनिया यसको यसको डिसएपियरेन्स अब यो त हैन रेट अफ डिसएपियरेन्स अफ अमोनिया हैन सरी नाइट्रोजन अमोनिया त प्रोडक्टमा फर्म भएको छ त्यो एपियरेन्स हुनु पर्यो सो रेट अफ डिसएपियरेन्स अफ नाइट्रोजन अब नाइट्रोजनको लागि अब नाइट्रोजन त रिएक्टेन्ट साइडमा छ त्यसैले माइनस लेख्नु पर्यो सो d of n2 by dt यसरी हामी रेट लेख्छौं त्यही अनुसार रेट अफ डिसएपियरेन्स अफ हाइड्रोजन लेख्दाखेरि रेट अफ डिसएपियरेन्स अफ हाइड्रोजन अब हाइड्रोजन पनि रिएक्टेन्ट साइडमा छ सो माइनस DH2 अपन dt हुने यसरी लेख्नु पर्छ ठीक छ अब मलाई एउटा कुरा भन्नुस् यो रिएक्सन जुन छ यो N2 + 3H2 2NH3 जुन यो रिएक्सन दिइराछ यो रिएक्सनमा सबै काम एकैचोटी भइराछ सबै काम एकैचोटी नाइट्रोजन र हाइड्रोजन कम्बाइन गरेर अमोनिया दिइराछ सो एकैचोटी रिएक्टेन्टको आई मिन एट द सेम इन्स्टेन्ट अफ टाइममा रिएक्टेन्टको कन्सन्ट्रेसन पनि रहन्छ र प्रोडक्टको कन्सन्ट्रेसन बढी पनि रहन्छ सो सेम रेटमा यो रिएक्सन जुन रेटमा कन्सन्ट्रेसन घट्छ त्यही रेटमा प्रोडक्टको कन्सन्ट्रेसन बढ्छ जुन रेटमा रिएक्सनको कन्सन्ट्रेसन घट्छ त्यही रेटमा प्रोडक्टको कन्सन्ट्रेसन बढ्छ अब ओभरअल रेट अफ द रिएक्सन लेख्नु पर्यो भने रेट अफ द यही रिएक्सनको ओभरअल रेट अफ रिएक्सन लेख्नु पर्यो भने यस्तो सो यो रिएक्सनको रेट लेख्नु पर्यो भने रेट अफ रिएक्सन लेख्नु पर्यो भने अगाडि हेर्नु स्टोइचियोमेट्रीले डिभाइड गर्नुपर्छ कि यहाँ स्टोइचियोमेट्रीले डिभाइड गर्नुपर्छ अब अमोनिया हेर्नु त अमोनियाको स्टोइचियोमेट्री के छ अगाडिको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट 2 छ सो अमोनिया त प्रोडक्ट साइडमा हो सो प्लस 1/2 रेट अफ चेन्ज अफ अमोनिया यसरी लेख्नु पर्यो यो चाहिँ इक्वल्स हुन्छ अब रिएक्टेन्टको लागि लेख्नु पर्यो रिएक्टेन्ट के छ लेफ्ट ह्यान्ड साइडमा छ र नाइट्रोजनको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट N2 को स्टोइचियोमेट्रिक कोएफिसिएन्ट 1 छ 1 ले डिभाइड गरे पनि केही फरक पर्दैन सो -1/1 रेट अफ चेन्ज अफ नाइट्रोजन and this is equals to -1/3 हाइड्रोजन को लागि रेट अफ चेन्ज अफ हाइड्रोजन न्यूमेरिकल गर्ने बेला यसरी ओभरअल रेट निकाल्नु सो यो रिएक्सनको रेट निकाल्दाखेरि कि त अमोनियाको टर्म्समा निकाल्नु कि त नाइट्रोजनको टर्म्समा निकाल्नु कि त हाइड्रोजनको टर्म्समा निकाल्नु र यो सबैको अगाडि त्यसको स्टोइचियोमेट्रिक कोएफिसिएन्टले डिभाइड गर्नु यसरी गर्यो भने रिएक्सनको ओभरअल रेट तपाई निकाल्न सक्नुहुन्छ सो यहाँबाट हामी के बुझ्न सक्छौं भने यहाँबाट हामी के बुझ्न सक्छौं भने कुनै पनि अब रिलेसन अब जस्तै यहाँबाट म एउटा पेयर उठाए जस्तै d अफ रेट अफ चेन्ज अफ अमोनिया अब यहाँ त छ 1/2 यतापटि के छ रेट अफ चेन्ज अफ नाइट्रोजन छ यतापटि
यो यो माइनस साइनमा छ यो दुईटै इक्वल भयो so d so of d of NH3 by dt equals to twice of यसरी म लेख्न सक्छु so यहाँबाट म के इन्फर्मेसन पाइरहेको छु भने जुन रेटमा अमोनिया फर्म भइराछ नि त्यो चाहिँ नाइट्रोजन डिसएपियर हुने रेटको चाहिँ ट्वाइस छ के यो रिलेसन यसको मतलब नाइट्रोजन जुन रेटमा डिसएपियर भइराछ त्यसको ट्वाइस रेटमा चाहिँ अमोनिया एपियर भइराछ यसरी अब क्वेशन सोध्ने बेला चाहिँ झुक्याइ सोध्छ कुन रेटमा अमोनिया फर्म भइराछ अथवा कुन रेटमा नाइट्रोजन डिसएपियर भइराछ सो त्यस्तो खालको क्वेशन गर्दाखेरि पहिला चाहिँ रिएक्सनको ओभरअल रेट लेखिहाल्नु पर्यो त्यो अनुसार चाहिँ स्टोइचियोमेट्री हामी ब्यालेन्स गर्न सक्छौं अथवा रेट अफ फर्मेसन अफ अमोनिया मात्रै सोधेको छ भने यो 1/2 अगाडि जुन छ यो 2 उता गएर मल्टिप्लाई भएर यसरी हामी लेख्न सक्छौं डिफरेन्ट रिलेसन्सहरु यहाँबाट न्यूमेरिकल गर्दाखेरि तपाईले पाउनुहुन्छ अहिले चाहिँ केही कुरा नबुझे पनि अहिले म केही पढाएकै छैन भर्खर त म लेख्दै छु क्वेशन्सहरु गराउने बेला यो सबै कुराहरु क्लियर हुन्छ म के भन्न खोजिरहेको छु सबै कुराहरु क्लियर हुन्छ अब एउटा हुन्छ एभरेज रेट अफ रिएक्सन एउटा हुन्छ इन्स्टेन्टेनियस ठ्याक्कै त्यही इन्स्ट्यान्ट अफ टाइम र एउटा हुन्छ एभरेज भनेको ओभरअल रिएक्सनको रेट के छ दुईटा रेट हुन्छ रिएक्सन एउटा हुन्छ जस्तै तपाईहरुले पढ्नु भयो नि यो काइनेमेटिक्समा इन्स्टेन्टेनियस भेलोसिटी एभरेज भेलोसिटी इन्स्टेन्टेनियस स्पीड एभरेज स्पीड त्यही अनुसार इन्स्टेन्टेनियस रेट र एभरेज रेट पनि हुन्छ अरे यदि डिफरेन्शियल डेरिभेटिभ यदि हामी युज गरेर रेट लेखिरहेको छौं भने त्यो चाहिँ इन्स्टेन्टेनियस रेट भयो र डेल्टाको फर्ममा यदि रेट लेखिरहेको छौं भने त्यो चाहिँ एभरेज भयो सो एभरेज रेट अफ रिएक्सन पनि भन्छ अथवा एभरेज भेलोसिटी अफ रिएक्सन पनि अर्को टपिक लेख्नुस् एभरेज रेट अफ रिएक्सन यो भन्दा अगाडि जुन चाहिँ त्यो इन्स्टेन्टेनियस रेट अफ रिएक्सन यो जुन मैले जति पनि लेखे यो डेरिभेटिभको फर्ममा जति पनि लेख्छु त्यो बुझ्नु इन्स्टेन्टेनियस रेट ठ्याक्कै त्यो पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा अब चाहिँ एभरेज भनेको ओभरअल रेट अफ रिएक्सन एभरेज रेट अफ रिएक्सन भनेको ओभरअल रेट अफ रिएक्सन So यो चाहिँ overall rate हो. So change in concentration of reactant or product per unit time is called average rate of reaction. Definition चाहिँ same छ. Definition चाहिँ same छ. र यसमा चाहिँ हामीले टाइम इन्टरभल जुन लिन्छौं अलिकति बढी लिन्छौं. यो भन्दा अगाडिको केसमा हामी dt टाइम इन्टरभल लिएको थियौं. यो चाहिँ डिफरेन्शियल टाइम इन्टरभल हो. र यो केसमा चाहिँ हामी डेल्टा t टाइम इन्टरभल लिन्छौं. र डेल्टा t चाहिँ dt भन्दा अलिकति बढी हुन्छ के? यस्तो कुराहरु थाहा छ कि छैन? म्याथमा पढ्नु भयो होला नि. dt भने डिफरेन्शियल टाइम र डेल्टा t भनेको त्यो पनि टाइम इन्टरभल नै हो. तर dt भन्दा अलिकति बढी त अलिकति मात्रै छ. र सबै कुराहरु सेम छ. एभरेज भेलोसिटी अथवा एभरेज भेलोसिटी अथवा एभरेज पर्यो भने यसलाई एभरेज भेलोसिटी अफ रिएक्सन पनि भन्छ. एभरेज रेट अफ रिएक्सन. सो एभरेज रेट अफ रिएक्सन लेख्नु पर्यो भने यसमा पनि प्लस माइनस युज गर्नुपर्छ. सो चेन्ज इन कन्सन्ट्रेसन यहाँ मैले dt युज गरिन डेल्टा c युज गरे. सो चेन्ज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट पनि हुन सक्छ प्रोडक्ट पनि हुन सक्छ. टाइम इन्टरभल डेल्टा अपन टाइम इन्टरभल डेल्टा t र सेम कुरा छ भने माइनस साइन युज गर्छौं. प्रोडक्ट छ भने प्लस साइन युज. यही म लेख्दिन्छु. माइनस साइन कुन बेला युज गर्छौं? रिएक्टेन्टको बेला, किनकि रिएक्टेन्ट घटिरा हुन्छ. चेन्ज इन द concentration of reactants upon time. डेल्टा t भनेको टाइम रिएक्टेन्टको लागि माइनस प्रोडक्टको लागि चाहिँ प्लस. चेन्ज इन द concentration
चेन्ज इन द CON को पावर n मैले सर्ट फर्ममा लेखे कन्सन्ट्रेसनलाई चेन्ज इन द कन्सन्ट्रेसन अफ प्रोडक्ट अपन टाइम यो कुराहरु छ र यहाँ ग्राफ यदि बनाउने हो भने एउटा सानो ग्राफबाट आइडिया लिने हो भने मानौँ यो ग्राफ हो सो समयको साथ रिएक्टेन्ट के हुन्छ त घट्दै जान्छ मानौँ सुरुमा जब टाइम 0 थियो त रिएक्टेन्टको किनेको कन्सन्ट्रेसन थियो यतापट्टि कन्सन्ट्रेसन टर्म प्लट गरे र एक्स एक्सिस मैले टाइमलाई प्लट गरे जब टाइम हुन्छ 0 त्यतिबेला रिएक्टेन्टको कन्सन्ट्रेसन हुन्छ जति इनिशियल कन्सन्ट्रेसन भएको छ त्यति नै र समय बढ्दै जाँदा रिएक्टेन्टको कन्सन्ट्रेसन घट्दै जान्छ सो घट्दै गयो र समय बढ्दै जाँदा प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै जान्छ सो प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै सो रेड पेनले जुन मैले युज गरे यो चाहिँ हाम्रो प्रोडक्ट हो समयको साथ प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै छ र रिएक्टेन्ट चाहिँ जुन समयको साथ यो घट्दै छ समयको साथ सो यो भन्दा अगाडि जुन मैले युज गरेको थिएँ त्यो इन्स्टन्टेनियस रेट हामी कसरी एभरेज रेटमा यहाँ हेर्नुस् है यो जुन छ हाम्रो अघि जुन हामीले लेखेका थिए DC by dt यो भनेको के हो त एभरेज रेट जुन छ हाम्रो डेल्टा c by डेल्टा यो t एभरेज रेटमा जब हामी लिमिट डेल्टा t टेन्ड्स टु 0 लिन्छौं ठ्याक्कै यो कन्भर्ट हुन्छ यो दुईटै एकअर्कामा यसरी कन्भर्ट हुन्छ सो डेल्टा c अपन डेल्टा t यो भनेको हाम्रो एभरेज रेट अफ द रिएक्सन हो यही एभरेज रेट अफ रिएक्सनमा यदि टाइम इन्टरभल हामी एकदमै कम यदि मान्छौं भने डेल्टा t चाहिँ टाइम इन्टरभल यदि टाइम इन्टरभल टेन्ड्स टु 0 भइरहेछ त्यसको मतलब टाइम इन्टरभल एकदमै कम छ अनि बल्ल हाम्रो इन्स्टन्टेनियस रेट अफ रिएक्सन आउँछ सो यो भनेको के भयो त इन्स्टन्टेनियस instantaneous rate of reaction instantaneous rate of reaction र instantaneous rate of reaction भन्नाले के बुझिन्छ the rate of reaction determined at specified concentration or specified time कुनै पनि पार्टिकुलर टाइम रिएक्सन भइराछ त्यो भइराछ ठ्याक्कै ल अहिले कति छ त कन्सन्ट्रेसन अहिले कति छ त रिएक्सनको रेट कुनै पनि पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइममा इन्स्टन्टेनियस रेट अफ रिएक्सन युज गर्छौं र ओभरअल रिएक्सनमा रिएक्सन स्टार्ट भयो र रिएक्सन हुँदैछ 1 घण्टादेखि रिएक्सन भइराछ सुरुमा चाहिँ के हुन्छ त कन्सन्ट्रेसन अफ रिएक्टेन्ट बढी हुन्छ सो सुरुमा रेट पनि बढी हुन्छ बिस्तारै रिएक्टेन्टको कन्सन्ट्रेसन घट्दै जान्छ सो रेट अफ रिएक्सन पनि बिस्तारै घट्दै जान्छ सो सुरुमा रेट अफ रिएक्सन बढी हुन्छ र लास्टतिर घट्दै जान्छ हेर्नु न ओभरअल कन्स्ट्यान्ट भइराछ नि है हेर्नु न गर्दै यो ग्राफ के भइराछ त कन्स्ट्यान्ट भइराछ कन्सन्ट्रेसन सेम भइराछ ग्राफ चाहिँ प्यारलली गर्न खोजेको मतलब कन्सन्ट्रेसन चेन्ज भइराछ सो सुरुमा रेट अफ रिएक्सन अलिकति फास्ट हुन्छ किनकि रिएक्टेन्टको मोलिक्युलहरु पनि फास्ट हुन्छ उनीहरुले कोलिजन पनि एकदमै र्यापिड गर्ने जति बढी कोलिजन भयो त्यति बढी नै प्रोडक्ट अब्टेन्ड हुन्छ मैले भनेको कुराहरु बुझ्दै हुनुहुन्छ कि म आफै पढिराछु आफै बुझिराछु हजुर सर ल कुनै कन्फ्युजनहरु छ भने सोध्नु सो अहिलेसम्म मैले के पढाएको छैन इन्स्टन्टेनियस रेट र एभरेज रेट पढाए इन्स्टन्टेनियस रेट भनेको कुनै पनि रिएक्सनको इन्स्टन्टेनियस रेट भनेको पार्टिकुलर इन्स्टन्ट अफ टाइममा त्यो रिएक्सनको रेट हो र एभरेज रेट भनेको ओभरअल रिएक्सनको एभरेज रेट हो अब यहाँ त ग्राफहरु बनाएर धेरै कुराहरु छैन तर ओभरअल मेन कुरो चाहिँ यति नै र रेटमा चाहिँ हामी प्लस माइनस साइन युज गर्छौं प्लस चाहिँ हामी प्रोडक्टको लागि युज गर्छौं किनकि समयको साथ प्रोडक्ट बढ्दै जान्छ र माइनस साइन चाहिँ हामी रिएक्टेन्टको लागि युज गर्छौं समयको साथ रिएक्टेन्ट घट्दै जान्छ त्यो ग्राफबाट पनि तपाई हेर्न सक्नुहुन्छ ग्राफबाट पनि हेर्न सक्नुहुन्छ एउटा इक्जाम्पल गरौँ त बल्ल के आइडिया आउँछ कि
Example number one. सबैजना कपी गर्नु यो क्वेशनमा. What should be A नम्बरमा सोध्दैछ. The rate of disappearance. What should be the rate of disappearance of B? नम्बरमा सोध्यो. A नम्बरमा सोध्यो र B नम्बरमा सोध्दैछ. The rate of formation of C if the rate of disappearance if the rate of disappearance of A for the reaction दिएको छ हाम्रो A plus B giving 2C. If the rate of disappearance of A for the reaction हाम्रो दिएको छ A plus B giving 2C. Each 10 to the 10 power to the power minus 2 mole per liter per second. Mole per liter per second at a particular temperature. At a particular temperature. यो चाहिँ क्वेशन. अब यो क्वेशनमा धेरै सोध्नु पर्दैन. एउटा रिएक्सन दिएको छ तपाईलाई. A plus B ले रिएक्सन गरेर 2C दिइराछ. अनि यो रिएक्सनमा तपाईलाई के सोध्दैछ त रेट अफ डिसएपियरेन्स अफ B निकाल्नु कुरो सही नै हो. A र B चाहिँ रिएक्टेन्ट हो. रिएक्टेन्ट समयको साथ घट्छ. त्यसैले डिसएपियर हुन्छ. त्यसैले रेट अफ डिसएपियरेन्स अफ B निकाल्न पर्यो. सही कुरा त. फेरि B नम्बरमा के निकाल्नको लागि भन्दैछ B नम्बरमा तपाईलाई भन्दैछ रेट अफ फर्मेसन of C निकाल्नु. C पनि प्रोडक्ट साइडमा छ. C चाहिँ प्रोडक्ट साइडमा छ र प्रोडक्टको कन्सन्ट्रेसन समयको साथ बढ्दै जान्छ. त्यसैले फर्मेसन भने हो. If the rate of disappearance of A for the reaction is 10 to the power minus 2 र A को डिसएपियरेन्स हुने रेट चाहिँ दिएको छ. गर्नुस् त. अब हेर्नुस् यसलाई म गरे हाम्रो इक्वेसन के दिएको छ रिएक्सन A plus B ले दिइराछ 2C. अब यसको रेट लेख्नुस्. रेट अफ रिएक्सन लेख्नुस्. अब A को कन्सन्ट्रेसन घटिराछ. सो माइनस dA by dt equals to minus dB by dt equals to plus 1 by 2 dC by dt मैले लेखे. ब्रैकेट युज गर्न सक्नुहुन्छ. स्क्वायर ब्रैकेट किनकि कन्सन्ट्रेसन टर्म हो यो. कन्सन्ट्रेसन टर्म हो. स्क्वायर ब्रैकेट युज गर्न सक्नुहुन्छ. ठीक छ. अब क्वेशनमा तपाईलाई अब हेर्नुस् त. यहाँबाट हेर्नुस्. यसको अगाडि पनि कुनै स्टोइचियोमेट्रिक कोएफिसिएन्ट छैन. यसको अगाडि कुनै स्टोइचियोमेट्रिक कोएफिसिएन्ट छैन. यसको मतलब A र B चाहिँ सेम रेटले के भइराछ त डिसएपियर भइराछ. जुन रेटले A डिसएपियर भइराछ त्यही रेटले B पनि डिसएपियर भइराछ. सो A नम्बरमा म लेख्न सक्छु. या क्वेशनमा सोध्या द रेट अफ डिसएपियरेन्स अफ B निकाल. A नम्बरमा सोध्या छ रेट अफ डिसएपियरेन्स अफ B. यहाँ हामी हेर्न सक्छौं अब A र B को कोएफिसिएन्ट पनि 1 छ. सो 1 by 1 डिवाइड गर्दा पनि केही फरक पर्दैन. सो यहाँबाट हामी के कम्प्युट गर्न सक्छौं भने A नम्बरमा रेट अफ डिसएपियरेन्स DIS APP भनेको डिसएपियरेन्स बुझ्नु. रेट अफ डिसएपियरेन्स अफ A इक्वल्स टु रेट अफ disappearance of B भयो. र हाम्रो क्वेशनमा के को डाटा दिएको छ.
if the rate of if the rate of disappearance disappearance of of A A को rate of disappearance disappearance 10 to the power minus 2 त्यही नै र हुन्छ त्यही नै हुन्छ B को लागि पनि त्यही नै हुन्छ B को लागि त्यही नै पनि हुन्छ B को लागि so पनि 10 to the so power 10 to the power minus 2 mole per liter per second हुने per second ए नम्बरको आन्सर सिद्धियो अब अब त्यसपछि अब B मा के सोधिरहेछ रेट अफ फर्मेसन अफ C निकाल्नु अब C चाहिँ कुन रेटमा फर्म भइरहेछ C चाहिँ कुन रेटमा फर्म भइरहेछ सो यहाँबाट हामी हेर्न सक्छौं यो B नम्बरको लागि के हेर्न सक्छौं भने प्लस 1/2 dC by dt equals to minus कुनै एउटा मैले लिए dA by यो प्लस माइनसले प्लस माइनसबाट कन्फ्युजन नहोस् यसले जस्ट फर्मेसन र डिसएपियरेन्सलाई शो गर्नको लागि अब क्वेशनमा सोधिरहेछ मलाई रेट अफ फर्मेसन अफ C निकाल्नुस् रेट अफ फर्मेसन अफ C यसको मतलब DC upon dt निकाल्न भन्दैछ यो 2 गएर यता मल्टिप्लाई हुने भयो dA by dt माइनसले जस्ट यति शो गर्छ कि यसको कन्सन्ट्रेसन घटिरहेछ अरु केही पनि हैन सो 2 इन्टु अब dA by dt कति दिएको छ क्वेशनमा 10 to the power minus 2 मोल per liter per second मोल per liter per second हुने भयो सो यति भयो रेट अफ फर्मेसन अफ C कति भयो त 2 into 10 to the power minus 2 यो माइनसमा कन्फ्युजन नहुनुस् है यो माइनसले चाहिँ A को डिसएपियर हुने रेटलाई मात्रै शो गरिरहेछ तर म्याग्निट्युड फर्ममा मात्रै आन्सर भन्नुस् म्याग्निट्युड फर्ममा यो प्लस माइनस हुँदैन रेट सधैं प्लस माइनसले यति मात्रै शो गर्दैछ कि रिएक्टेन्ट घटिरहेछ र प्लसले यति शो गर्दैछ कि प्रोडक्टको कन्सन्ट्रेसन बढिरहेछ यसको आन्सर यति भयो कोही नबुझेको छ भने मलाई सोध्नु त केही बुझिएन भने सोध्नु केही कन्फ्युजन छ कसैलाई मन्जिल जी सर त्यो मानुकुन डी अनि डिकन्सन्ट्रेसन C त्यो वाला बुझिने सर मैले कुन बुझ्नु भएन यो लेखेको बुझ्नु भएन यो 1/2 मैले कसरी लेखे त्यो बुझ्नु भएन कि यो बुझ्नु भएन यो मैले कोरिरहेको त्यो बुझे the first minus T and concentration of A upon dt A नंबर की B नंबर सर ए B नम्बरमा मैले यो रिलेसन यहाँबाट ताने नि त यो कुराहरु त यही छ हेर्नु न यो इक्वल्स टु साइन छ भने मैले दुईटा कुनै उठाइहाले इक्वल्स छ नि त बीचमा इक्वल साइन छ भने म यो दुईटा पेयरलाई उठाएको हो बुझ्नुभयो तपाई dB by dt र DC by dt यसलाई पनि उठाउन सक्नुहुन्थ्यो मैले के गरे त यसलाई उठाए किनकि रेट अफ डिसएपियरेन्स अफ A मलाई क्वेशनमा दिएको छ फर्मेसन रेट अफ फर्मेसन अफ C सोधिरहेको थिए त्यसैले मैले दुईटा पार्टलाई उठाएको बुझ्नुभयो ओके सर ल अब अर्को क्वेशन चाहिँ हेरौँ यहाँ एउटा क्वेशन हेलो सर हजुर भन A नम्बरमा दिएको concentration of the reactants B मा भन्दैछ increase in concentration of reactants increase in concentration of reactants C नम्बरमा भन्दैछ
instantaneous rate of reaction, instantaneous rate of reaction. D number मा भन्दैछ average rate of reaction. कुन नम्बर आन्सर हो यसको? कुन अप्सन सही लागिरहेछ? भन्नु त सी नै होला सर। हो सी नै हो किनभने यो डिफरेन्शियल फर्ममा लेखेको छ नि त हैन? डिफरेन्शियलमा dx by dt यदि लेखेको छ भने dc by dt पनि लेख्न सकिन्छ, डिपेन्ड्स अपन द एक्जाम्पल कि त्यसले क्वेशनमा कुन सिम्बल युज गर्यो। सो dx अपन dt छ भने यो सधैँ इन्स्टेन्टेनियसलाई डिनोट गर्छ। सो अप्सन नम्बर ए मा भन्दैछ कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट, कुरै मिलेन। बी मा भन्दैछ इन्क्रिज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट। सो dx by dt ले त रेट दिन्छ, रेट यो पनि भएन। अब अप्सन ए र बी त त्यतिकै त्यो बिग्रियो सी र डी मा विद्यार्थीले मिस्टेक गर्छ। सो dx by dt यदि युज भएको छ भने यो चाहिँ एभरेज रेट हुनै सक्दैन, इन्स्टेन्टेनियस रेट। एभरेज रेट हुनको लागि यसको डेल्टा युज हुन्छ कि डेल्टा x by डेल्टा। बुझ्नुभयो? यदि डेल्टा x by डेल्टा t छ भने यो चाहिँ एभरेज रेट भयो, एभरेज रेट अफ रिएक्सन भयो। र dx by dt छ भने त्यो चाहिँ इन्स्टेन्टेनियस भयो। एउटा क्वेशन अझै गरौँ। Which of the following expressions can be used? Which of the following expressions can be used to describe the instantaneous rate of the reaction? र तपाईलाई रिएक्सन दिएको छ 2a plus b ले के दिइराछ त? a to b दिइराछ। अप्सन नम्बर ए मा दिएको छ तपाईलाई। अप्सन नम्बर ए मा दिएको छ minus 1/2 change in concentration of a upon dt। b मा दिएको छ rate of change of concentration of a। C मा दिएको छ 1/2 times of change in concentration rate of change of concentration of A to B। अप्सन नम्बर डी मा दिएको छ -1/2 dA by dt dot dB by dt। अब मलाई भन्नु यो चारटै अप्सनमा कुन राइट अप्सन हो? ए हो सर, ए यो रिएक्सनको लागि सबैको ए नै आइराछ। सीताजी देशजी हजुर सर। ल यसको आन्सर ए नै। मैले कसरी थाहा पाएँ कि पहिला यसको रेट लेखिया। अब यो जुन रिएक्सन छ यसको रेट लेख्नु। अब ए को अगाडि त 2 छ। अब ए के हो? रिएक्टेन्ट हो। त्यसैले रिएक्टेन्ट त घट्छ समयको साथ अगाडि माइनस लगाइहाल्नुस्। 2 ले डिभाइड गर्नुस् 1/2। अब ए को रेट अफ चेन्ज अफ कन्सन्ट्रेसन अफ ए दिस इज इक्वल टु माइनस 1/1 rate of change of concentration of B equals to plus 1/1 in a stoichiometry A to B जुन compound छ product stoichiometry constant 1 छ त्यसैले plus 1/1 हुने भयो।
rate of rate of concentration of concentration of A to B upon dt. So यो अप्सनमा यदि यो तीनटै छ भने तीनटै यसको आन्सर हो। अब यो तीनटै अब कुन म्याच भइराछ त? अब त्यो चेक गर्नु पर्यो। यो टर्म दिएको छ कि तीनटै बराबर छ है, तीनटै बराबर। कुन म्याच भइराछ? एउटा मात्रै म्याच भइराछ। अप्सन नम्बर A, अप्सन नम्बर B त हामीले निकालेको डाटासँग म्याच भएन। अप्सन नम्बर C पनि म्याच भएन किनकि रेट अफ चेन्ज अफ कन्सन्ट्रेसन अफ A to B को अगाडि 1/2 दिएको छ अप्सन नम्बर C। यो पनि म्याच भएन। अप्सन नम्बर C पनि म्याच भएन। अप्सन नम्बर B पनि म्याच भएन। D त म्याचै भएन। सो राइट अप्सन इज अप्सन नम्बर A। सो यस्तो क्वेशन पनि सोध्छ। सर अब अरू एक्स्ट्रा सर कन्सेप्टहरु अगाडि दिइहाल्नु छ। यो क्वेशनहरु अब गरिहाल्छ। ल अब चाहिँ फ्याक्टर्स एफेक्टिङ रेट अफ रिएक्सन। फ्याक्टर्स एफेक्टिङ द रेट अफ कुन फ्याक्टरले एफेक्ट गर्छ? क्लास 12 मा पढ्नु भयो। फ्याक्टर भन्नु त मलाई। इधर फ्याक्टर भन्नुस्। थाहा छ? टेम्परेचर, कन्सन्ट्रेसन, अरु प्रेशर, अरु क्याटालिस्ट। भेरी गुड, सबैले आउँछ। त एउटा फ्याक्टर भयो कन्सन्ट्रेसन। मल्टिपल चोइस क्वेशनमा 3-4 वटा झुक्याउन फ्याक्टरहरु पनि याद गर्नु। सो कन्सन्ट्रेसनले पनि डिपेन्ड गर्छ रेट अफ रिएक्सनलाई। किन डिपेन्ड गर्छ? यदि बडी कन्सन्ट्रेसन छ भने बडी कन्सन्ट्रेसन छ भने ल अफ मास एक्सनमा पनि हामी पढ्या थियौ हैन? रेट चाहिँ कन्सन्ट्रेसनको सम पावरमा डिपेन्ड गर्छ हैन? सो कन्सन्ट्रेसन यदि बडी भने त्यहाँ कोलिजन्स पनि बडी हुने भयो। रिएक्टेन्टको मोलिक्युल्स अथवा एटम्स पनि बडी हुने भयो। सो मजाले उनीहरु कोलाइड गर्छन् यदि कन्सन्ट्रेसन बडी छ भने। र यही च्याप्टरमा हामी पढ्छौं यदि रिएक्टेन्टबाट प्रोडक्ट अब्टेन हुनको लागि इफेक्टिभ कोलिजन चाहिँ हुनु पर्ने हुन्छ। इफेक्टिभ कोलिजन जहाँ चाहिँ सबै रिएक्टेन्टले प्रोडक्ट दिदैन है। जुन रिएक्टेन्टको मोलिक्युलसँग सफिसिएन्ट एनर्जी छ जसले चाहिँ एनर्जी ब्यारियरलाई क्रस गर्न सक्छ। याद आइराछ कुराहरु? एनर्जी ब्यारियर के हो? एनर्जी ब्यारियर यस अथवा थ्रेशोल्ड एनर्जी भन्दा जसको एनर्जी बढी छ सो त्यसले चाहिँ मात्रै क्रस गर्ने। सो डिफरेन्ट फ्याक्टर्सहरु हुन्छ। यदि कन्सन्ट्रेसन अफ रिएक्टेन्ट बढ्यो भने रेट अफ रिएक्सन पनि बढ्छ किनभने रेट अफ कोलिजन बढ्छ। सो यदि कन्सन्ट्रेसन बढी छ भने रेट अफ रिएक्सन पनि बढी हुने हो। सो डाइरेक्टली रिलेसन हुने कन्सन्ट्रेसन। अर्को भनेको प्रेशर। यो प्रेशर चाहिँ हामी ग्यासियस रिएक्सनको लागि युज गर्छौं है। ग्यासियस रिएक्सनको लागि अब मलाई भन्नुस् त प्रेशरसँग कस्तो रिलेसन हुन्छ? प्रेशर बढायो भने कुनै पनि ग्यासियस रिएक्सनमा प्रेशर बढायो भने रेट अफ रिएक्सन बढ्छ कि घट्छ? प्रेशर बढायो भने बढ्छ सर। घट्छ यसको कारण चाहिँ के भयो भने on increasing the प्रेशरलाई बढाउने हो भने भोल्युम के हुन्छ? घट्छ। भोल्युम डिक्रिजेस। र यदि भोल्युम डिक्रिज भयो भने कन्सन्ट्रेसन के हुन्छ? बढ्छ। एन्ड कन्सन्ट्रेसन इन्क्रिजेस। कन्सन्ट्रेसन फेरि बढ्यो भने के हुन्छ? रेट अफ रिएक्सन पनि बढ्छ। हेन्स रेट पनि बढ्ने। रेट अफ रिएक्सन पनि इन्क्रिजेस हुने भयो। बुझ्नुभयो? सो प्रेशर इन्क्रिज गर्ने हो भने भोल्युम चाहिँ घट्छ।
भोल्युम चाहिँ घट्छ भोल्युम भोल्युम घटिसकेपछि कन्सन्ट्रेसन के हुन्छ त बढ्छ भोल्युम घटेपछि कन्सन्ट्रेसन कसरी बढ्छ भन्ने लागिरहेछ भने मानु पहिला के गर्नुस् एउटा चियाको कप मानु चियाको कप भयो र एउटा ठुलो ग्लास यो ठुलो ग्लास यसमा पनि दुईटैमा 1 स्पुन सुगर एड यसमा पनि 1 स्पुन सुगर र यसमा पनि 1 स्पुन सुगर यो ठुलो ग्लास सानो चियाको कप दुईटैमा पानी छ अब हेर्नुस् त कन्सन्ट्रेसन कुनमा बढी हुन्छ सल्युटको चिनीको कन्सन्ट्रेसन कुनमा बढी हुन्छ जसको भोल्युम कम अथवा कुन पानी खादाखेरि एकदमै गुलियो फिल हुन्छ भन्नु त यो कपको पानी खादा गुलियो फिल हुन्छ कि यो ग्लासको पानी खादा गुलियो फिल हुन्छ कपको त्यसैले कपमा चाहिँ कन्सन्ट्रेसन बढ्ने भयो सल्युटको कन्सन्ट्रेसन सुगर क्रिस्टलको कन्सन्ट्रेसन बढ्ने त्यसैले भोल्युम यदि कम छ भने अब भोल्युम यदि कम छ भने कन्सन्ट्रेसन के हुन्छ कन्सन्ट्रेसन बढ्यो भने रेट अफ रिएक्सन बढ्ने भयो यसरी यो अलिकति दिमागमै कुराहरु पनि राख्नु र अर्को फ्याक्टर थर्ड फ्याक्टर चाहिँ टेम्परेचर जनरली के देखिन्छ भने यदि टेम्परेचर हामी बढाउँछौं भने रेट अफ रिएक्सन पनि बढ्छ यदि हामीले टेम्परेचर बढायौं भने रिएक्टिङ स्पेसिसको थर्मल एनर्जी बढ्ने भयो थर्मल एनर्जी बढिसकेपछि त्यसको रेट अफ कोलाइड गर्ने रेट पनि बढ्ने भयो र कोलिजनको रेट यदि बढ्छ भने ओभरअल रेट अफ रिएक्सन पनि बढ्ने भयो सो यो सँग पनि डाइरेक्टली प्रोपोर्शनल यो दिमागमा राख्नु इट इज जनरली observed that rise in temperature increases the reaction rate यदि टेम्परेचरलाई बढाइयो भने रिएक्सन पनि के हुन्छ त बढ्छ यदि टेम्परेचरलाई बढाउने हो भने रेट अफ रिएक्सन पनि बढ्छ रेट अफ रिएक्सन पनि बढ्छ फोर्थ नम्बरमा नेचर अफ रिएक्टेन्ट नेचर अफ रिएक्टेन्ट अब नेचर अफ रिएक्टेन्टले के भन्छ भने ग्यासियस रिएक्टेन्टहरु जुन चाहिँ ग्यासियस स्टेटमा रिएक्टेन्ट छ उनीहरु चाहिँ एकदमै फास्ट रिएक्सनमा पार्टिसिपेट गर्छ देन द रिएक्टेन्ट्स एट लिक्विड एन्ड सोलिड स्टेट यो चाहिँ किन भयो भने ग्यासियस स्टेटमा जुन रिएक्टेन्टहरु हुन्छ उनीहरुको बीचमा बोन्डिङ त्यति राम्रो हुँदैन सो दे आर फ्री टु हियर एन्ड देयर फ्री टु कोलाइड ओके त्यसैले ग्यासियस रिएक्टेन्टहरु एकदमै फास्ट हुन्छ ग्यासियस रिएक्टेन्टहरु फास्ट हुन्छ यो डिपेन्ड्स हुन्छ कि त्यसको त्यो रिएक्सन अथवा त्यो रिएक्टेन्टमा कस्तो खालको बोन्डिङ चाहिँ इन्भल्भ छ कि यदि ग्यासियस रिएक्टेन्ट छ भने ग्यासियस मोलिक्युल्सहरुको बीचमा बोन्डिङ पनि कम हुने भयो अथवा बोन्डको स्ट्रेन्थ पनि वीक हुने भयो त्यसैले त मोलिक्युल्सहरु हेर यता र उता मुभ भइरहेको तर लिक्विड र सोलिड अवस्थामा चाहिँ के हुन्छ बोन्डिङ अलिकति स्ट्रङ हुन्छ इन्टरमोलिक्युलर फोर्स अफ एट्र्याक्सन बढी भएको कारणले गर्दाखेरि त्यो मोलिक्युल्सहरु यता र उता इजिली चाहिँ फ्लो गर्न सक्दैन त्यही अनुसार कोलिजन रेट पनि के भइदिन्छ त कम भइदिन्छ सो नेचर अफ रिएक्टेन्टमा पनि रेट अफ रिएक्सन डिपेन्ड गर्छ सो रेट अफ रिएक्सन कस्तो खालको रिएक्टेन्टको लागि बढी हुने भयो त ग्यासियस रिएक्टेन्टको लागि रेट बढी हुने भयो देन द रिएक्टेन्ट इन लिक्विड स्टेट देन द रिएक्टेन्ट इन सोलिड यो अर्डर चाहिँ याद गर्नु The rate depends upon the specific bonds involved and hence on the nature of the reaction. So bonding कस्तो खालको इन्भल्भ छ त त्यहाँ gaseous molecules हरुको बीचमा bonding एकदमै वीक हुन्छ then liquid and solid states of reactant. कुरो बुझ्नुभयो नेचर अफ रिएक्टेन्टमा नेचर अफ रिएक्टेन्टको नेचर लिक्विड स्टेटमा छ कि सोलिड स्टेटमा छ कि ग्यासियस स्टेटमा छ त्यसमा पनि डिपेन्ड गर्छ रेट अफ रिएक्सन त्यही अनुसार अब अर्को प्रपर्टी छ सरफेस एरिया अफ रिएक्टेन्ट सरफेस एरिया अफ रिएक्टेन्ट्स surface area of the reactants यदि रिएक्टेन्ट्स को सरफेस एरिया यदि बढाउने हो भने रेट अफ रिएक्सन पनि बढ्छ जति रिएक्टेन्टको एरिया एक्सपोज्ड हुन्छ नि त्यति नै बढी कोलिजन अब यो कुरा बुझाउनको लागि चाहिँ म एउटा एक्जाम्पल लिन्छु जस्तै मानौँ मसँग एउटा के छ त एउटा ग्लास छ
अब यसमा मलाई चिनी घोल्नु पर्ने छ तर मसँग दुई किसिमको चिनी छ एउटा छ ठुलठुलो क्रिस्टल अथवा ठुलठुलो दाना भएको चिनी हैन ठुलठुलो दाना भएको चिनी अनि एउटा छ पाउडर्ड फर्मको चिनी अब यही दानालाई मैले के गरे धुलो पिठो बनाइदिए एकदमै पाउडर्ड यो चाहिँ पाउडर्ड फर्मको हो पाउडर्ड यो चाहिँ पाउडर्ड फर्मको भयो अनि यो चाहिँ क्रिस्टल फर्मको भयो अब मलाई भन्नु कुन चाहिँ चाँडै घुल्छ क्रिस्टल फर्मको चिनी चाँडै घुल्छ कि पाउडर्ड फर्मको चिनी चाँडै घुल्छ किन सरफेस एरिया बढी छ नि सर त्यो पाउडर वाला सरफेस एरिया बढी छ अब भन्छु सर कसरी सरफेस एरिया बढी भयो एउटा एक्जाम्पल यसरी मानव यो मेरो चिनीको एउटा क्रिस्टल भयो हैन अब यसको चारवटा फेसेस अहिलेको लागि यो फेस चारवटा फेस मात्रै एक्सपोज छ सो चारतिरबाट मात्रै यसलाई अट्याक पाउने भयो यदि मैले यसलाई बीचबाट यसरी ब्रेक गरिदिए बीचबाट ब्रेक गर्न साथ भित्रको फेस पनि एक्सपोज भयो कि भएन हेर त यो भित्रको फेस पनि एक्सपोज भयो कि ब्रेक गर्न बित्तिकै भित्रको फेस पनि एक्सपोज भयो कि भएन यसलाई मैले थुप्रै पाउडर बनाउनुको मतलब के हो यसलाई मैले धेरै ब्रेक गरेँ इन्टु नम्बर अफ पिसेसमा ब्रेक गरिसकेपछि बल्ल यो पाउडरको फर्ममा हुन्छ सो पाउडरको फर्ममा कन्भर्ट गरिसकेपछि रिएक्टेन्टको के हुन्छ त सरफेस एरिया बढ्छ भित्रको म्याक्सिमम एरियाहरु भित्र क्रिस्टलको अथवा चिनीको क्रिस्टलको भित्रको पार्टहरुको एरियाहरु पनि एक्सपोज हुने र जति बढी एरिया एक्सपोज हुनेको त्यति नै त्यसले अट्याक पाउने भयो के कुनै पनि रिएक्सन यदि हुन्छ भने त्यहाँ अट्याक हुन्छ रिएक्टेन्टको मोलिक्युल्सहरुमा अब अर्ग्यानिक केमिस्ट्रीमा म पढाउँछु एउटा हुन्छ रिएक्टेन्ट अनि एउटा हुन्छ रिएजेन्टमा रिएक्टेन्टले अट्याक एउटा हुन्छ सबस्ट्रेट रिएक्टेन्टको दुईटा पार्ट हुन्छ म यहाँ लेखिदिन्छु REAC रिएक्टेन्टको दुईटा पार्ट हुन्छ एउटा हुन्छ सबस्ट्रेट अर्को हुन्छ रिएजेन्ट रिएजेन्टले के गर्छ त सबस्ट्रेट माथि अट्याक गर्छ यसरी बुझ्नु रिएजेन्ट चाहिँ मर्डरर हो यसले चाहिँ मर्डर गर्छ सबस्ट्रेटको चाहिँ मर्डर भयो सबस्ट्रेटको चाहिँ मर्डर भयो सो रिएजेन्ट र सबस्ट्रेट हामी कलेक्टिभली रिएक्टेन्ट भन्छ र यदि रिएक्टेन्टहरुको सरफेस एरिया बढ्यो भने रेट अफ रिएक्सन पनि बढ्छ किनकि म्याक्सिमम पोर्सन अथवा म्याक्सिमम फेसेसहरु एक्सपोज्ड हुने सो यो पनि एउटा रेट अफ रिएक्सनलाई इफेक्ट गर्ने प्रोपर्टी अथवा फ्याक्टर हो रेट अफ रिएक्सनलाई इफेक्ट गर्ने फ्याक्टर हो नेचर अफ रिएक्टेन्ट्स एन्ड सरफेस एरिया अब एउटा लास्ट बाँकी छ क्याटालिस्ट र क्याटालिस्टले के गर्छ त रेट अफ रिएक्सन बढाउँछ र कसरी बढाउँछ त यसले चाहिँ एउटा अल्टरनेटिभ पाथ प्रोवाइड गर्दिन्छ रिएक्सनले जब म योभन्दा अगाडिको क्लासेसहरुमा जब म यो एक्जोथर्मिक एन्ड इन्डोथर्मिक रिएक्सन्सको जब म ग्राफहरु बनाउँछु नि त्यति बेला चाहिँ हामी बताउँछौँ कि क्याटालिस्टले कसरी रेट अफ रिएक्सनलाई असर गर्छ क्याटालिस्टले के गर्दिन्छ त एउटा अल्टरनेटिभ पाथ प्रोवाइड गर्दिन्छ रिएक्सनलाई यदि क्याटालिस्ट युज नगरेको रिएक्सन छ भने यदि त्यो लामो पाथ हुँदै रिएक्सन कम्प्लिट गरिरहेछ भने क्याटालिस्टले के गर्दिन्छ त एउटा छोटो अल्टरनेटिभ पाथ प्रोवाइड गर्छ त्यो रिएक्सनको लागि सो क्याटालिस्टले पनि के गर्छ त रेटलाई एकदमै बढी असर पारिरहेको हुन्छ ल एउटा क्वेशन गर्नुस् त अब एउटा क्वेशन लेख्नुस् एउटा क्वेशन for the reaction 4NH3 in gaseous state plus 5O2 in gaseous state giving 4NO in gaseous state plus 6H2O in gaseous state अनि यहाँ चाहिँ हामीलाई के दिएको छ भने गिभन चाहिँ के छ भने rate of change of NO rate of change of NO चाहिँ दिएको छ 3.6 into
10 to the -10 to the power power -3 mole per per liter per per second. second. अब अब calculate calculate एक नंबर नम्बरमा rate of rate of disappearance of ammonia rate of rate of disappearance of ammonia B नम्बरमा rate of formation of water rate of formation of water. water. Calculate गर्नुस् त Actually फेरि म यो रिपिट गरिदिन्छु अघि रेकर्ड त्यो पाउज थियो रेट अफ रिएक्सन माथिको जुन रिएक्सन दिएको छ त्यसको मैले यसरी रेट लेखे र क्वेशनमा चाहिँ हामीलाई रेट अफ फर्मेसन अफ दिएको डाटा चाहिँ रेट अफ फर्मेसन अफ NO दिएको छ 3.6 × 10 to the power -3 र अमोनियाको सोधिरहेको छ त्यसैले अमोनिया वाला NO वाला पेयर मैले निकाले र 1/4 क्यान्सल भयो यसको मतलब जुन रेटमा NO फर्म भइरहेछ त्यही रेटमा NH3 दैट इज अमोनिया डिसअपियर भइरहेछ अब सेकेन्ड पार्टमा फर्स्ट पार्ट सित्यो सेकेन्ड पार्टमा के क्याल्कुलेट भन्दै छ रेट अफ फर्मेसन अफ वाटर अब वाटर चाहिँ कुन रेटमा फर्म भइरहेछ त अब केही छैन वाटर वाला पेयर र NO वाला पेयर लिहाल्नुस् अब मैले सेकेन्ड पेयर चाहिँ वाटर र NO वाला लिन्छु सो वाटरको पेयर हाम्रो यहाँ छ वाटर यहाँ छ NO यहाँ अब यो दुईटै उठाउनुस् यहाँ लेख्न सकिन्छ प्लस 1/4 हजुर त्यो 1/4 र 1/4 कट हुन्छ त हुन्छ त हुँदैन र कसरी हुन्छ अब जस्तै यसरी बुझ्नुस् यतापट्टि छ 3x स्क्वायर यतापट्टि छ 3y स्क्वायर 3 काट्न मिल्छ तर त्यहाँ त प्लस माइनस छ नि त हो त मैले अघि भने थिए नि त यो ओरिजिनल प्लस माइनस हैन यो प्लस माइनसले एउटा सेन्स मात्रै भन्छ कि प्लसले के भन्छ त समयको साथ कन्सन्ट्रेसन बढ्ने हो र माइनसले चाहिँ के सेन्स दिन्छ त समयको साथ कन्सन्ट्रेसन घट्ने हो बस यो सेन्स दिन्छ कि सेन्स यो एक्चुअलमा प्लस माइनस हैन यो सेन्स दिन्छ सेन्स बुझ्नुभयो प्लसले के सेन्स दिन्छ त सुरुमा मैले लेखाएको थिएँ नि यो कुरा हो यस्तो विद्यार्थीले धेरै कन्फ्युजन हुन्छ मलाई थाहा छ त्यसैले मैले यो सुरुमा प्लस माइनस यहाँ लेखाएको छु हेर्नुस् त एकचोटी देशजी देखाउनु भएको छ कि म तल कन्फ्युज भए के त्यही भएर ए ठीक छ प्लसले चाहिँ के सेन्स दिन्छ त प्लस साइन इज युज्ड व्हेन वी रिफर द प्रोडक्ट कन्सन्ट्रेसन समयको साथ प्रोडक्टको कन्सन्ट्रेसन बढ्छ त्यसैले रेट लेख्ने बेला त्यसको अगाडि हामी प्लस र रिएक्टेन्टमा के हुन्छ समयको साथ रिएक्टेन्टले रिएक्सनमा पार्टिसिपेट गरेर रिएक्टेन्टको कन्सन्ट्रेसन घट्छ त्यसैले रेट लेख्ने बेला जति पनि रिएक्टेन्टहरु छ हामी माइनस साइन युज गर्छौं त्यसैले यहाँ अघि नलेखेको थियो हेर्नुस् न माइनस मैले लेखेकै कारण त्यही हो यसले सेन्स मात्रै दिन्छ कि देशजी बुझ्नुभयो नि त्यसैले अब ओरिजिनल प्लस माइनस भइदिएको भए अब यो टर्म यतापट्टि आउँथ्यो काट्न मिल्दैन तर यति बेला चाहिँ काट्न पाइन्छ ठीक छ अब सेकेन्ड नम्बरमा के सोध्दैछ त रेट अफ फर्मेसन अफ वाटर वाला र NO वालाको पेयर लिनुस् NO वाला मैले पेयर लिसके अब वाटर वाला पेयर लिन्छु वाटर वाला पेयरमा के छ प्लस 1/6 रेट अफ फर्मेसन अफ वाटर ठीक छ अब क्वेशनले सोध्दैछ रेट अफ फर्मेसन अफ वाटर झिक्नुस् सजिलो
therefore मलाई कति मात्रै झिक्नु पर्यो त DH2O by dt झिक्नु पर्यो so 6 so 6 उता जान्छ हुन्छ 6 by 4 6 by 4 times rate of formation of NO र 6 by र 6 by 4 भनेको के हो 2 3 जा 6 2 to the 4 3 by 2 times of rate of formation of NO कति दिएको छ क्वेशनमा क्वेशनमा कति 3.2 3.6 into 10 to the power minus 8 -3 हैन 3.6 3.6 into 10 to the power minus 6 10 to the power -3 हो 8 हैन 8 हैन 10 to the power 10 to the power minus 3 3.6 into 10 to the power minus 3 so so 3.6 into 10 to the power minus so 3 यसलाई सल्भ गर्नु जति आउँछ त्यति के भयो मोल पर लिटर पर सेकेन्ड कति आउँछ यसलाई सल्भ गरेर 5.4 into 10 to the power minus 3 ठीक छ 5.4 into 10 to the power यसरी निकाल्न सक्नुहुन्छ एक्जामको लागि ल एउटा होमवर्क दिन्छु मलाई गरेर आन्सर चाहिँ पठाउनु होला एउटा क्वेशन लेख्नुस् एउटा रिएक्सन छ रे जुन चाहिँ क्लोज्ड भेसलमा भइराछ यो क्वेशन लेख्नु सबैजना The following reaction was studied in a closed vessel. Reaction के हो 2N2O5 nitrogen pentoxide reversibly giving 4NO2 plus O2 यो दिइराछ यो रिएक्सन हो अनि यहाँ के भन्दै छ it was found that concentration of NO2 increases by 4 into 10 to the power minus 2 mole per liter in 5 seconds. Calculate. Question में चाहिँ के दिएको छ it was found that concentration of NO2 increases by 4 into 10 to the power minus 2 mole per liter in 5 seconds. Calculate एक नम्बरमा rate of reaction the rate of reaction B number rate of change of concentration of N2O5 rate of change of concentration of N2O5 rate of change of concentration of N2O5 ल यो क्वेशन चाहिँ आजको लागि होमवर्क भोलि म सोध्छु निकालेर राख्नुस् र केमिस्ट्री क्लास चाहिँ म अब इन्ड गर्छु Excuse me, sir. yes